नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज म मसला पोच र सादा एग पोच बनाउन गइरहेको छु। यो भिडियो चाहिँ नयाँ भर्खर कुकिङ सिक्नेहरूको लागि हो। आउनुहोस् सुरु गरौँ। मसला एग पोचको लागि मैले यहाँ फ्राई पिन बसालिसकेको छु। यो चाहिँ नि एकदम साधारण तरिकाले मसलावाला पोच चाहिँ मैले बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो ठेलामा पाउने पोचको रेसिपी हो। फ्राई पिन तातिसकेको छ। म 1 चम्चा तेल हाल्दियौँ। तेल हजुरले सोयाबिन पनि लिन सक्नुहुन्छ, सनफ्लावर पनि लिन सक्नुहुन्छ। यो मैले तोरीको तेलमा बनाउन गइरहेको छु। तेल तातिसकेको छ। यो भर्खर बनाउन सिक्नेहरूको लागि, कुकिङ नजानेकोहरूको लागि यसलाई हामीले चाहिँ यो फ्राई पिनको माथि लगेर यसरी यहाँ बीचमा हिर्काउने, खस्यो भने पनि तल खस्छ। अनि यो दुईटा हातले यसरी हामीले निकालेर हाल्दियौँ। थोरै नुन, 1 चिम्टी नुन छर्किदिने, रातो खोर्सानीको धुलो अलिकति, मसिनो गरी काटेर राखेको प्याज थोरै, हरियो खोर्सानी एउटा र धनियाँ मसिनो गरी काटेको हालिदिने यसमा। यसलाई चाहिँ हामीले अलिकति राम्रोसँग पकाउनुपर्छ। हल्का रातो भएपछि यसलाई हामीले पकाउने। भइसकेको छ, यसलाई हामीले पल्टाइदिने बिस्तारै र अर्को साइडमा पनि अलिकति पकाउँदै राम्रोसँग। ग्यासको फ्लेम चाहिँ मिडियमै राख्नु होला, नत्र डढ्छ। यो भइसक्यो, अब यसलाई हामी निकाल्ने। मसला पोच खानालाई रेडी भयो। एग पोचको लागि चाहिँ मैले यहाँ फ्राई पिन बसालिसकेको छु। फ्राई पिन तातिसकेको छ। यसमा 1 चम्चा तेल हालिदिउँ। तेल तातिसकेको छ। हामीले अन्डा फोड्दा चाहिँ फ्राई पिनको माथिबाट यसरी चम्चाले बीचमा यसरी हान्ने, अनि दुईटा हातबाट यसरी तानेर यसलाई चाहिँ फ्राई पिनमा खस्छ। 1 चिम्टी नुन माथिबाट यसलाई छर्किदिने। प्लेन पोच हो यो, त्यसबाट यसमा नुन मात्रै हाल्ने, अरू केही हाल्नु जरुरी छैन यसमा। र पल्टाउनु पनि पर्दैन यसलाई। हजुरको चोइस हो, पल्टाएर चाहिँ त्यो पहेँलो सुकाउन मन छ भने सुकाउँदा नि हुन्छ, होइन भने एक पोच चाहिँ खासमा नपल्टाइकन यस्तै हुन्छ। यो हाम्रो पाकिसकेको छ। अब यसलाई निकाल्दा हुन्छ। ग्यास अफ गरिदिउँ। एग पोच खानको लागि तयार भइसकेको छ। मेरो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। नमस्ते अनि सत श्री अकाल।